怎么了？俺们来第一个说，有碗，比个来的，AB equal to 5 cm。AD is equal to 6 cm. B corner of BD is equal to 6 cm. र उक्त समान्तर चतुर्भुजसँग क्षेत्रफल बराबर हुने अर्को सर्चको एउटा कोण कति डिग्री हुनु पर्यो अरे 75 है. यो क्वेसनमा भनेको कुरा मैले सर्ट त्यसमा चाहिँ इन्फर्मेसन लेखिदिएको छु है त. ल अब यो प्रश्न अब यो प्रश्नलाई हामी के गरौँ भन्दाखेरि सबभन्दा पहिला आधार बुझा. एउटै आधार उही आधार एबी गर्नु 5 cm है त. 5 cm बेस लाइन चाहिँ हामी यसको थोरै रफ पनि बनाइदिनु पर्छ होला है. रफ कस्तोमा आउँछ त भनेर पनि थाहा हुनु पऱ्यो नि है. रफमा पनि हेर्नु यसलाई रफमा हेर्दाखेरि यो कस्तो हुन्छ भन्दाखेरि नि यो एबी भन्ने लाइन हो. यो बराबर 5 cm हुनु पर्यो. सी भयो यो डी भयो र एउटा विकर्ण डिबी यो विकर्ण डिबी भयो भने त 6 cm हुन्छ. अनि यो एडी बराबर 6 cm हुन्छ होइन. त्यसपछि अर्को एउटा नयाँ पोइन्ट ग्याप हुन्छ होइन. अनि एउटा एङ्गल कति डिग्री हुनु पर्यो भन्दाखेरि यो ग्याप भनेपछि यो एङ्गल 75 डिग्री भएको एउटा एङ्गल खिचिदिनु पऱ्यो है. र यो आपसमा के हुन्छ त बराबर हुन्छ, क्षेत्रफलहरू बराबर हुन्छ भनेर हामीले निकाल्नु हुन्छ. त्यसको लागि अब के गर्नु भन्दाखेरि एउटा बेस लाइन खिच्छ यहाँनिर एबी बराबर 5 cm हुनुपर्छ होइन. एबी बराबर 5 cm हुनुपर्छ. मैले 3 times लिएको हुन्छु यो यसको वास्तविक नाम भन्दा 3 times लिएको हुन्छ. यति हो होइन त. यो एबी भन्ने लाइन भयो, एबी भन्ने लाइन भयो होइन. अब फेरि अर्को कति हुनुपर्छ एबी भएर 5 cm हो. अनि बिडी पनि हामीलाई 6 cm छ होइन. भनेपछि एडी बराबर 6 cm, बिडी बराबर 6 cm रहेछ होइन.
एबी बार आर सिक्स सीएम बीडी बार आर कौन कहते था सिक्स सीएम बने बस एडी का बीडी सिक्स सिक्स सीएम को हमें आर तांगे ए रा बी में रहा है अब हम यहाँ के लिए भाई आर्क लिंक सिक्स सीएम को भाई एडी एडी पोइंट डी पोइंट फाइंड करते चतुर्भुज को कुछ शीर्ष बिंदु कुने बिंदु डी पत्ता लगे हम इसको लगी एडी र बीडी हमें देख एडी छ सीएम र बीडी पनि छ सीएम हमें स्केच भाई सजी होता है विद्यार्थी भाई ल यहाँ यह पॉइंट में हम जोड़ दूँ यहाँ यो पॉइंट में हम लगे टैक्क पारे जोड़ दूँ यो भनेको कति भयो भन्दाखेरि फाइव सीएम भयो सिक्स सीएम भयो यो डी पॉइंट फाइंड भयो डी यो सिक्स सीएम भयो अब हामीले समानान्तर चतुर्भुज रचना गर्नुपर्ने छ समानान्तर चतुर्भुज रचना गर्नुपर्ने छ भनेपछि अब यो एंगल कति छ त हामी इक्वल एंगल बनाउनु पर्छ अर्को ठाउँमा समानान्तर बनाउनुको लागि एकान्तर कोण बराबर बनाइदियो अब यो एंगल हामीले दिएको छैन कति डिग्री छ भनेर हैन यो प्रोट्रैक्टरले नाफेर गर्दा नि हुन्छ तर हामीलाई सजिलो भयो सक्छ हामी कम्पास गर्दै गर्दा राम्रो हुन्छ है प्रोट्रैक्टरबाट गर्दा नि हुन्छ तर त्यहाँ आर खोज्यो भने फेरि ल अब यहाँ लिँदाखेरि यसलाई थोरै घटाइदिउँ होइन थोरै घटाइदिउँ र अब हामी इक्वल एङ्गल लिनु पऱ्यो नि त यतापट्टि यो एबीसँग चाहिँ समानान्तर हुने गरेर एउटा यो एबीसँग समान्तर हुने गरेर यहाँनिर एउटा लाइन तान्दैछ है विद्यार्थी भाइहरू ल त्यसको लागि अब हामी यहाँ आर खिच्न लागेको है त ल अब यही चाप लिएर फेरि यहाँ काट्दियो अब त्यसपछि यो कति छ त हामी यहाँ नाप्छौँ फेरि है यो कति डिग्री रहेछ त यहाँ आर्क अलिकति मिलाउँछ यहाँनिर ठ्याक्कै यसको ठ्याक्कै यहाँ छोको बिन्दु होइन यो एडीलाई यो आर्कले होइन सयको पोइन्टसम्म हामी मिलाउँछौँ मिलाएर यसरी होइन ओके अब यति भएपछि यो सर्लक्क लगेर यहाँ राख्छौँ यहाँनिर हेर्नुहोस् है यहाँनिर राख्छौँ यहाँ कम्पासको सियो कम्पासको सियो राखेर अब हामी आर्क लिदिउँ यसलाई भोलि आर्क यहाँ काट्यौँ अब अगाडि त राख्यौँ अनि त्यसपछि हामी चाहिँ रुलरसँग छौँ होइन रुलर उठाउँ रुलर उठाएर यहाँबाट यसरी सट्ट लाइन तान्ने हाम्रो होइन होइन अब हाम्रो एकान्तर कोण बनिहाल्नु होइन यो बराबर यो छ यो बराबर यो छ हाम्रो त्यस कारण यो के देख्न पायो हामी समानान्तर सङ्केत देख्न पायो
अब ए बी जति छ त्यति नै गरियो फेरि यहाँनिर ए बी जति छ त्यति नै गरियो यहाँ एबी को आर कति छ त हामी नाप्नु चाप एबी को चाप जति छ यसको सम्मुख भुजा होइन सम्मुख भुजा पनि त्यति नै हुनु पर्यो र यो हाम्रो सी पोइन्ट फाइन भयो सी पोइन्ट है सी पोइन्ट फाइन भयो एबिसिडी हाम्रो रचना पुरा भइरहेको रचना पुरा भयो अब फेरि यतै बनाए पनि हुन्छ यहाँनिर नै 75 डिग्री पनि बनाए हुन्छ हुन चाहिँ हामीले स्केच यहाँ गरिसकेका छौँ त्यही कारण यहाँनिर बनाइदिउँ होइन कति डिग्री बन्दो रहेछ अब के अरे कति डिग्री भन्दा 75 डिग्री बनाइदियो 75 डिग्री रहेछ होइन 75 डिग्री चाहिँ हामी यहाँनिर राख्यौँ कम्पासको सिधा है त कम्पासको सिधा यसलाई यहाँ राख्यौँ ल ल विद्यार्थी बहिनीहरू यहाँ गर एकैछिन होल्ड गर्नु होला छुटेछ भनिहाल्नु तपाईँहरूले हेर्न सक्नुहुन्छ तैपनि यहाँ सँगसँगै गर्दाखेरि चाहिँ राम्रो हुन्छ क्या नेट नचल्दा के होला होइन पचहत्तर डिग्रीको खिच्नको लागि के गर्नुपर्छ विद्यार्थी भाइ बहिनी 75 डिग्रीको लागि के गर्नुपर्छ होला भन्नुहोस् त पचहत्तर डिग्रीको लागि के गर्नु पर्ला खै त बोल्या बोल्नु पर्यो हो बोल्नु पर्यो थोरै चिन्न लागेन नि 90 डिग्री र 60 डिग्रीको बिचबाट चिन्नुपर्छ खै त भने नाइन्टी डिग्री र 60 डिग्रीको बिचबाट तान्ने आर्क यहाँ काटिएको छ र हामी यसलाई एफ भन्ने पोइन्ट बन्यो यो त्यसलाई ई भनेर हाम्रो स्केचमा चाहिँ ई भन्छ त्यो एबी है ल एबिइएफ अब एफ खिच्नको लागि एबी जति छ त्यति नै हुनु पर्यो एफईको पनि लेन्थ होइन भनेपछि यो 5 सेन्टिमिटर छ होइन 5 सेन्टिमिटरको बराबर आर्क लिदियो है झन् के गर्नु पर्यो विद्यार्थी भाइहरूले प्र्याक्टिस गरेन भने म्याथ कथा जस्तो पछि बिरि होइन कथा त सम्झिन्छ बालुवामा पानी खाना जस्तै हुन्छ यो जति गरे पनि सोसेको गएको भए उडेको उडे मिलेको हुन्छ क्या हामीलाई प्र्याक्टिस गर्नुपर्छ 5 सेन्टको हामी आफ्नो आफ्नो समानान्तर
चतुर्भुजको विशेषता के हो त एउटा उही समानान्तर रेखा समानान्तर रेखा र सम्मुख भुजाहरू बराबर हुन्छ रेखा समानान्तर र सम्मुख रेखाहरू के हुन्छ त समानान्तर र बराबर हुन्छ भनेपछि यो एबिई ल है त हुन्छ अब यसलाई जोड दिउँ यहाँ फेरि योसँग जोड दिउँ ट्याक्क पारेर जोड्यौँ त गरिराख्नु भएको छ म सँगसँगै कोही विद्यार्थी भाइ बहिनीहरू क्लास छोडेर भाइसके जस्तो लाग्यो ओके ल यसरी चाहिँ के भयो त भन्दाखेरि अर्को बराबर हुने होइन क्षेत्रफल बराबर हुने सर्त के भयो त रचना भयो योसँग चाहिँ के हो त यो नयाँ होइन ल मैले थाहा पाएँ के हुन्छ त भन्दाखेरि यहाँ लेखिदिउँ सर्त कारण सर्त एबिसिडीको क्षेत्रफल बराबर सर्त के हुन्छ त एबिईको कहाँनिर गयो